हेलो नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ नेपाल न्युज पोस्ट .com हेर्दै हुनुहुन्छ। नेपाल न्युज पोस्ट .com मा म विभिन्न जानकारीहरू प्रस्तुत गर्ने गर्दछु। कहिलेकाहीँ इन्टरभ्यू लिने गर्छु, कहिलेकाहीँ विभिन्न साङ्गीतिक कार्यक्रमहरू जस्ताको तस्तै प्रस्तुत गर्ने गर्छु र कहिलेकाहीँ विविध इन्फर्मेसनहरू राख्ने गर्छु। आज तपाईँहरूको लागि एउटा सानो इन्फर्मेसन लिएर आएको छु। यो इन्फर्मेसन सबैको लागि उपयोगी नहुन सक्छ। जसले क्यामेरा बोक्नुहुन्छ अथवा जसले भर्खर क्यामेरा किन्नु भएको छ र क्यामेराको कसरी चाहिँ केयर गर्ने अथवा सरसफाइ कसरी गर्ने भनेर तपाईँलाई चाहिँ लागिरहेको हुनसक्छ। कहिले रुमालले पुस्ने, कहिले चाहिँ भनौँ न कुनै सफ्ट टिस्युले पुस्ने गरिराख्नु भएको छ भने तपाईँको लागि यो इम्पोर्टेन्ट जानकारी हो। एकदमै सानो बजेटमा तपाईँले क्यामेरा क्लिनिङ किट पाउन सक्नुहुन्छ। तपाईँलाई म खास गरी आज जापानको कन्टेक्स्टमा रहेर यसको प्राइस र यो बारेमा जानकारी दिने प्रयास गरिराखेको छु। तपाईँले यदि यदोवासी क्यामेरा लाभी लगायतका ठाउँहरूमा जानुभयो भने देख्न सक्नुहुन्छ। क्यामेरा फ्लोरमा जानुहोस्, क्यामेराहरू राखिएको रहेको ठाउँमा त्यहाँ जानु भइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यस्ता थुप्रै सामग्रीहरू। आज मैले तपाईँलाई चाहिँ प्रस्तुत गर्न लागेको चाहिँ यो हो। यो तपाईँले देखिराख्नु भएको छ, तर तपाईँको त्यहाँ सम्भवतः उल्टो आएको पनि हुनसक्छ। क्यामेरा क्लिनिङ 6वटा किट भएको, एउटा 6वटा सामग्री भएको, टुल्स भएको किट ब्याग एकदमै सस्तो छ। जापानमा तपाईँलाई भन्नुपर्दा लगभग 2000 को हाराहारीमा, 2000 येनको हाराहारीमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँ आफ्नो क्यामेरालाई सफा गर्न सक्नुहुन्छ। तपाईँको लेन्स कसरी सफा गर्ने, त्यसै गरी तपाईँको होल क्यामेराको होलबडी लगायतका तपाईँ सम्पूर्ण कुरा चाहिँ सफा गर्ने सामग्री पाउन सक्नुहुन्छ। यो किटमा आउनुहोस्, आज तपाईँलाई जानकारी गराउँछु म यही सामग्रीको। तपाईँलाई आज यी किटहरूको बारेमा जानकारी गराउँदैछु। क्यामेरा क्लिनिङ यो 6वटा सामान भएको सेट हो। यसमा जापानिजमा लेखिएको छ। यो खास गरी जापानमा रहनुभएका मित्रहरू जसले भर्खरै क्यामेरा किन्नुभएको छ अथवा क्यामेरा किन्नु भएर पनि प्रोफेसनली चलाउनु भएको छैन र तपाईँको क्यामेरा कसरी सफा गर्ने भन्ने तपाईँ लागिरहेको छ भने यो भिडियो तपाईँको लागि उपयोगी हुनसक्छ। तपाईँले यी र यस्तै थुप्रै सामग्रीहरू पाउन सक्नुहुन्छ। मैले यो कम्पनी अथवा यो प्रोडक्टलाई प्रमोट गर्न खोजेको होइन, जस्ट आफूले प्रयोग गरेको जानकारी तपाईँलाई सेयर मात्रै गर्दैछु। यसले तपाईँको लेन्स सफा गर्नेदेखि तपाईँको क्यामेराको बडी सफा गर्नेदेखि क्यामेरालाई सुरक्षित राख्ने लगायतका सम्पूर्ण कामहरू गर्न सक्नुहुन्छ। सिलिकन क्लिनिङ जस्तै तपाईँको क्यामेराहरूमा, लेन्सहरूमा टल्किने खालको सिलिकनका फोरहरू छन् र तपाईँले त्यसलाई पुस्न पनि सक्नुहुन्न भने त्यतिखेर यी सामग्रीले जुन यहाँ पम्पिङ रबर छ त्यसले तपाईँले त्यसलाई क्लिन गर्न सक्नुहुन्छ। हेर्दै जानुहोस्। मैले तपाईँलाई जुम गरेर यी सामग्रीहरूको नाम देखाइरहेको छु र यी सामग्रीहरू पनि देखाइराखेको छु। थप केही जिज्ञासाहरू भए भिडियोमा तपाईँले कमेन्ट गर्नुहोला। हामी पछिल्ला दिनमा यी र यस्तै अन्य उपयोगी जानकारीहरू राख्ने नै छौँ।